अलिकति सनलाइट आएन कि टक्क यस्तो पानी पानी चाहिँ सही यारमा आयो त हेर नि छुटिदिने एउटा राम्रो ऊ हुन्छ हामी ब्याग बोकेको एकछिन अब तिम्रो काम हेलमेट नि लगाइदियो स्याल किन्न त कपा त्यही खिच्दै जाने अनि व्हाइट त्यहाँ व्हाइटमा त्यो व्हाइट उसमा कता आउँछ त्यहाँ फोटो पानी पानी पारा एउटा एकदम एस्थेटिक सट आउनु भयो त आउँछ त्यही त उभिन्छ पखा यसको पहिला यसको मर्मत गरौँ त्यसलाई समेत ल तपाईहरु नि पानी खानुस् ल चलेगा पानी कन्टेन्ट बनाऊ Something is cooking. त्यो त वाइडमा राख्नु मुखमा बढी हो कि मुखमा त नि फोकस हात सिधा छोड्दै हो बल्ल तिमी फर्ममा आयौ नि ट्याङ्कीमा चलाउनु पर्छ क्या मोडल यही भएर त हालेँ नि त्यसलाई कि त मन्दिर जस्तो आतङ्क गाडी हुनु पर्यो त्यो ए पुरै ढाडमा पट्टिबाट टाउको यतापट्टिबाट साइड यता छिट गरेँ यहाँ बाटो भइसक्यो आइज यो लो लाइट खिच्दा चाहिँ हुन्छ एकजना मात्रै हिँड्छ एकजना मात्रै हिँड्छ ट्राभलर जस्तो कि एउटा म इमोसन आई क्याप्चर इमोसन अनि हाल्नु पर्यो बेचे जस्तै भइसक्यो भइ चाहिँ
न नेपाल भइसक्यो यस्तो गरम भित्ता भित्तामा त खतरा खतरा छ नि आर्टिफिसियल